सदस्य श्री रघुजी पन्त समय 8 मिनेट त्यस पछाडि मान्य सदस्य श्री देवेन्द्र पौडेल सभामुख महोदय सबभन्दा पहिला म हिजो भएको दुखद घटना नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादव माथि भएको सांघातिक आक्रमणको भर्त्सना त्यसको विरोध गर्न चाहन्छु त्यसको भर्त्सना गर्न चाहन्छु र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र हत्या र हिंसा अब यो मुलुकले सहँदैन त्यो लोकतन्त्रको लागि वाञ्छनीय कुरा पनि होइन भन्ने कुरामा प्रश्न पार्न चाहन्छु त्यस्तै गरेर नेपाली काङ्ग्रेसका काठमाडौँका कार्यकर्ता वडा नम्बर 16 वडा अध्यक्ष मुकुन्द रिजालको असामयिक निधन भएको छ म दिवंगत उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारप्रति संवेदना व्यक्त गर्दछु र गौरा पर्वको उपलक्ष्यमा सुदूरपश्चिम र गौरा पर्व मनाउने सबैप्रति शुभकामना व्यक्त गर्न चाहन्छु सभामुख महोदय प्रधानमन्त्री सार्वजनिक रूपमा भाषण गर्दै हिँड्नुहुन्छ परराष्ट्र मन्त्री सार्वजनिक रूपमा भाषण गर्दै हिँड्नुहुन्छ आउने आगामी चीन भ्रमणका एजेन्डाहरूबारे तर संसदलाई केही पनि थाहा छैन हामीले प्रधानमन्त्रीको चीन भ्रमणको मिति प्रधानमन्त्रीको चीन भ्रमणका एजेन्डाहरू यी हुन सक्छन् भनेर विभिन्न चर्चा परिचर्चामा सुन्नुपर्छ तर संसदको बैठक बसिरहेको छ प्रधानमन्त्रीज्यूलाई यहाँ आएर यो संसदको विचार यो संसदको भावना बुझ्ने चीन भ्रमणका एजेन्डाहरूबारे छलफल गर्ने फुर्सद छैन म प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गर्न चाहन्छु कि यो विषय उहाँले आएर संसदमा प्रश्न पार्नुहोस् र संसदको भावना र विश्वासलाई पनि लिएर चीन जानुहोस् र उहाँको चीन भ्रमण सफल होस् र अर्को मलाई अलिकति खड्किएको कुरा के हो भन्दाखेरि प्रधानमन्त्रीज्यूको चीन भ्रमणको प्राथमिकता अथवा भ्रमणको प्राथमिकता के हो न्युयोर्कको संयुक्त राष्ट्र सङ्घ प्राथमिकता हो कि चीन भ्रमण प्राथमिकता हो मेरो विचारमा चीन भ्रमण प्राथमिकता हो अर्को देश गएर त्यहाँबाट जाँदा त्यसको प्रभाव अलिक कम हुनसक्छ मलाई त्यस्तो लाग्छ त्यसैले यो विषयमा पनि प्रधानमन्त्रीज्यूको ध्यान आकृष्ट होस् भन्ने म चाहन्छु र अर्को कुरा यो भ्रमण के भ्रमण हो यो औपचारिक भ्रमण हो यो सद्भावना भ्रमण हो अथवा यो राजकीय भ्रमण हो के छ भने परराष्ट्र मन्त्रालयले पाएको निम्ता के हो र तयारी कस्तो छ त्यसबारे पनि परराष्ट्र मन्त्रीले पनि यो बैठकलाई जानकारी संसदको बैठकलाई जानकारी गराउनु जरुरी छ भ्रमणताका हाम्रो चुच्चे नक्सा कसरी छुट्यो भनेर चिनको ध्यानाकर्षण प्रधानमन्त्रीज्यूले स्वतः गराउनु हुनेछ भन्ने म विश्वास गर्छु प्रधानमन्त्रीको यो चीन भ्रमण सामान्य भ्रमण मात्र नहोस् जसरी सन् 2016 केपी ओलीले गर्नुभएको चीन भ्रमण र त्यस बेला भएको सहमति नेपालको राजनीतिक इतिहासमा र नेपालको परराष्ट्र नीति सञ्चालनको मामलामा माइल अफ स्टोन भएको छ स्टोन अफ माइल भएको छ अथवा पत्थरको कोसी ढुङ्गा भएको छ त्यो कोसी ढुङ्गा अहिलेको प्रधानमन्त्रीको भ्रमण पनि हुन सकोस् किन भन्दाखेरि त्यस बेला सहमति गरेका धेरै कुराहरू केवल कागजमा सीमित भएर बसेका छन् सभामुख महोदय ती सम्झौताहरूलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने दायित्व अहिलेको सरकारको पनि हो त्यसैले ती विषयहरूमा सिङ्गो संसद र देशको विश्वास उहाँले लिन सक्नुहोस् काठमाडौँ रसुवा बाटो काठमाडौँ रसुवा केरुङ हुने बाटो धुलखेल तातोपानी बाटो मुस्ताङ हुँदै कोर्ला जोड्ने बाटो किमाथाङ्का हुँदै विराटनगर जोड्ने र सुदूरपश्चिमको हुम्लाको यारी बझाङको उरै लगायत यी विभिन्न बाटोहरू जोड्ने एजेन्डाहरू छन् भन्ने सुनिएको छ केही एजेन्डाहरू कान्तिपुरले छापेको पनि छ यी बाटोहरूमध्ये कुन कुन अझ सबै त एकैचोटि नहोला तर यी सबै कुरा उठे पनि ठोस ठोस मूर्त ढङ्गले नेपाललाई तत्काल आर्थिक लाभ हुने ढङ्गले यी बाटोहरूको निर्माण र यी बाटोहरूको पुनरुत्थानमा यिनीहरूको स्तरोन्नतिमा प्रधानमन्त्रीको तर्फबाट जोड जाओस् र तत्काल कोर्ला र उरै नाका खुला गरेर व्यापारिक गतिविधि सुरु गर्न नेपालले जोड दिनुपर्छ त्यसको लागि पहल होस् मेचीदेखि महाकालीसम्म र उहिलेदेखि हाम्रो दक्षिणसँग मात्र होइन हाम्रो उत्तरसँग पनि तिब्बतसँग पनि रोटीबेटीको सम्बन्ध छ अहिले पनि बिहेबारी चल्छ तर यो बिचमा कोरोना कालदेखि यता त्यस्ता धेरै नाकाहरू बन्द भएका छन् ती मेचीदेखि महाकालीसम्म रहेका दार्चुलादेखि पूर्व मेचीसम्मका सम्पूर्ण नाकाहरूलाई खुला गरिदियोस् र त्यसले हाम्रो उत्तरमा उत्तरको सिमानामा रहेका नेपाली जनतालाई एउटा सुविधा पुग्छ भन्ने कुरामा प्रधानमन्त्रीको ध्यान जाओस् त्यस्ता सम्पूर्ण नाकाहरू खोलाउनको लागि र त्यहाँ बसोबास गर्ने जनतालाई एउटा सुविधा पुर्याउने तर्फमा पनि उहाँको पहल हुन सकोस् हामीले सम्झौता गरौँ तर पारवन सुविधा सुरु हुन 7 वर्ष लाग्यो
आज एउटा गोरखापत्रको प्रमुख समाचार छ, समाचार त्यो समाचारप्रति मेरो बहुत राम्रो बहुत गम्भीरतापूर्वक ध्यान आकर्षित भएको छ। ल्याइएको भियतनामबाट बेसार मात्रै हो, तर त्यही बेसार भारत उतै ल्याउँदाखेरि 45 दिन लाग्थ्यो, तर भियतनामबाट चीन हुँदै ल्याउँदाखेरि 11 दिनमा आइपुग्यो र खर्च पनि कम लाग्यो। केपी ओलीको पालामा भएको पार्वन सन्धाको महत्त्व यस अर्थमा छ कि हामीले उत्तरतिरको नाका खोल्दाखेरि हामी दक्षिणतिरको चेपुवामा पर्न पाउँदै पर्न सक्दैनौँ, त्यहाँबाट मुक्त हुन सक्छौँ। त्यसै त्यसबाट मुक्त हुने एउटा यो पार्वन ल्यान्ड लक्ड मात्र होइन कि इन्डिया लक्ड स्थितिबाट भारत व्यष्टित अवस्थाबाट साँचो अर्थमा भूपरिवेष्टित र भूजटित हुने एउटा यो पार्वन सन्धिका प्रावधानहरूलाई कार्यान्वयन गर्न सरकारको पहल होस् भन्ने पनि म प्रधानमन्त्रीको विषयतर्फ प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। र अहिले हामीलाई भारततिर हामीले बिजुली दिइरहेका छौँ, चिना लगानी भटाभट जलस्रोतबाट झिक्दैछन्, किन भन्दा भारतले शर्त नै त्यस्तो राखेको छ, अहिले 10,000वालामा पनि त्यस्तै कडा शर्त राखेर पठाएको छ। यो शर्तबाट मुक्ति कुन बेला पाउँछौँ? जब हाम्रो ट्रान्समिसन लाइन चिनतिर पनि जोडिन्छ र जब हामी चिनतिर पनि विद्युत बेच्ने व्यापारको ढोका खुला गर्छौँ, त्यसपछि हामी दक्षिणको दबाबबाट मुक्त हुन्छौँ। त्यस्तै गरेर सभामुख महोदय, भारतसँग हामी तेल ल्याउने पाइपलाइनहरू विस्तार गरिरहेको छौँ, यो ठिक छ, खर्च कम हुन्छ, तर यो सम्भावना चिनतिर छ भने खोज्नुपर्छ। हिजो जसरी तेल हामीलाई रोकेर नाकाबन्दी गरियो, नाकाबन्दी ताका तेल रोकियो, त्यसै गरी भोलि त्यस्तो स्थिति नआओस् भन्दा पनि चिनतिरबाट रेल र तेल ल्याउने कुरा नेपालको प्राथमिकतामा पर्नुपर्छ। त्यसैले यो विषय प्रधानमन्त्रीको भ्रमणमा अत्यन्त महत्त्वका साथ उठोस् र ट्रान्समिसन लाइनहरू निर्माण गर्ने कुरामा जोड दिइयोस् र केही महत्त्वपूर्ण जलाशयसँग सम्बन्धित योजनाहरू, जस्तो हाम्रो जति पनि प्रोजेक्टहरू छ कुलेखानी बाहेक ती सबै रन अफ दि रिभर प्रोजेक्टहरू छन्। त्यसैले हिउँदमा हामीलाई विद्युत पुग्दैन, अहिले पनि हामी विद्युतमा आत्मनिर्भर छैनौँ। हिउँदको बेलामा हामीले इन्डियाबाट बिजुली ल्याउनुपर्छ, हामीले बिजुली बेच्न थाल्यौँ भनेर भन्छौँ, तर गएको तथ्याङ्क हेर्दा 19 अरबको बिजुली किन्यौँ, 10 अरबको मात्र बेच्यौँ, अनि कसरी हामी आत्मनिर्भर भयौँ? त्यसैले साँचो अर्थमा आत्मनिर्भर हुन हामीलाई जलाशयमा आधारित योजना चाहिन्छ। त्यस्तो कुनै योजना चिनले बनाइदिन्छ भने हामीले त्यसको लागि पहल गर्नुपर्दछ। म सिद्ध्याउँछु सभामुख महोदय। र काठमाडौँ नुवाकोट सुरुङ मार्गको अध्ययन कहाँ पुग्यो, यसलाई कसरी अगाडि बढाइदिँदैछ, र पोखरा र भैरवका अन्तर्राष्ट्रिय विमानहरू सञ्चालन गर्नको लागि सिधै चिनबाट चाइनिज एयरलाइन्सहरूको फ्लाइट ओपन हुन्छ भने त्यसतर्फ प्रधानमन्त्रीको भ्रमणमा यो ठोस कुरा उठोस्। बिआरआईमा सही गरिसकेपछि त्यसलाई त्यत्तिकै थन्काएर राख्नु उपयुक्त हुँदैन। नेपालको लागि आर्थिक रूपले फलदायी हुने महत्त्वपूर्ण योजनाहरू छन् भने बिआरआईका ती योजनाहरूलाई कार्यान्वयनमा अगाडि बढाउनुपर्छ। र मूल कुरा हामीलाई उद्योग पनि चाहिएको छ, त्यसैले चिनिया पुँजी र चिनिया प्रविधि, चिनिया पुँजी र प्रविधि नेपालमा ल्याउन, नेपालमा लगानी बढाउनको लागि पनि प्रधानमन्त्रीबाट ठोस पहल होस्। र यी विषयहरूमा उहाँका एजेन्डा के छन्, बाहिर अखबारमा आएको छन् विभिन्न अखबारमा, तर ती विषयहरूमा ठोस ढङ्गले यो संसदभित्र छलफल होस् र उहाँ सिङ्गो यो संसद र नेपाली जनताको विश्वास लिएर चिन भ्रमणमा जानुहोस् र उहाँको चिन भ्रमणलाई फलदायी बनाउन सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।